यसमा म खुसी छु। हामीलाई बाधा देखे सानो दलको लोकतन्त्रको बेमिसाल मजाक उडाए बलात्कार गरे। अहिले आफू टुक्रा टुक्रा टाकुरे यिनीहरू नेता हैन टोले गुण्डा हुन्। तर अहिले टोलको गुण्डा हो भनेर टुक्रा टुक्रा हुँदै देखाइरहेछन् किन? बन्छ लाहानु चौधरी मिडिया करायो रोडमा त आएन। म किन आउँथे रोडमा नआउन बनाउने त कसले बनाएको? तपाईँ पनि रोडमा आउनु भएको छ। भोलि लेनिन बिस्ता नबन्नुहोस्। प्रचण्डले हेक पुर्याउँछु भने पैसा खिच्न जाने। तपाईँहरू पनि एमसीसी को विरोध गर्नुहुन्छ। भोलि सबभन्दा अगाडि तपाईँहरू हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हजुर, तेस्रो एपिसोडको सुरुवात गरौँ। के छ के भन्ने हुन्छ अब यसमा तपाईको यही हामी छौँ पिस बिल्डिङ एन्ड कन्फ्लिक्ट ट्रान्सफर्मेसन इन नेपाल भन्ने स्ट्रेटेजिक फ्रेमवर्क भन्ने हो। यो पिस बिल्डिङ एन्ड कन्फ्लिक्ट ट्रान्सफर्मेसन इन नेपाल टुवर्ड्स स्ट्रेटेजिक। अब यो अगाडि राखेर यहाँ सुन्नुहोस्, अगाडि राखेर जिटिजेडले जिम्मा लिएको थियो। अब लास्टमा तपाईँलाई यसको रिपोर्टमा अब एमसीसी कसरी आयो त भनेर अर्को म तपाईँलाई यहाँ प्लानको भन्दैछु। जो छ तपाईँको द इन्टरनेसनल अलर्ट कन्फ्लिक्ट ट्रान्सफर्मेसन प्याकेज भन्ने छ। यो एमसीसी त्यही प्याकेज अन्तर्गत आएको मनोजी, जो जेटिजेडले यहाँ लेखेको छ, प्लानिङ गरेको छ। त्यो बेला एउटा संस्था डेभलपमेन्ट गरेको थियो, पिस एन्ड डेभलपमेन्ट एक्सन ट्रेनिङ एन्ड रिसर्च इन्स्टिच्युट अफ नेपाल भन्ने गठन गरेको थियो यहाँ। त्यसले नै यही संस्था यही गरेर यिनीहरूले नै बुझाएका थिए कि यो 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 भयो, यो हाम्रो फ्रेमवर्क अन्तर्गत आयो, माओवादी पनि आयो, अब जातीय पनि सिद्धियो, विप्लव पनि आयो, सिकेरवट पनि आयो, थरवट पनि सिद्धियो, आतङ्ककारी घोषणा गरिदिएर जेल हालिदिएपछि भनेर यिनीलाई रिपोर्ट बुझाएपछि एमसीसी आयो। अब यो बुझ्नुहोस्, 3 करोड जनताले तपाईँहरू यो बुझ्नुहोस्। तपाईँ नेताको प्लान लानु चौधरी अलरेडी थाहा छ। अस्ति त भनेको थिएँ उसले युएनको उसले प्लानिङ सेन्टरले कि हामीले जो फ्रेमवर्क बनाएको थियौँ त्यो अझै छ। सिकेरवट टुक्र्याउनतिर लाग्छु भन्छ, त्यो के हो? त्यो पनि विचार गर। अनि विप्लव किन गयो त्यो पनि विचार गर। थारूहरू त्यत्रो टिकापुरको घटना घटाएछन् त्यो पनि विचार गर। रेशमलाई उता हालिदिएपछि केपीले यो दुईटालाई यहाँ ल्याइदिएपछि अब सिद्धियो भनेको छ कि यिनीहरू रिपोर्टिङ दिएछ, यही संस्थाले दिएछ। पिस एन्ड डेभलपमेन्ट एक्सन ट्रेनिङ एन्ड रिसर्च इन्स्टिच्युटले यो रिपोर्ट बुझाएको छ मनोजी, अस्ति मात्रै। गजर गान्जाहरू दुनियाँलाई ढाँटेर राजनीति गर्छु भन्छ सोचेर हेर्नुहोस्। यो जेटिजेडले जिम्मा ल्याएको थियो। यहाँ धेरै उसको प्लान। कति सालमा भएको यो ट्रेनिङ? यो ट्रेनिङ भएको तपाईँको सन् 2002 र 3 को बिचमा भएको छ। त्यही पुसमा जनवरी फेब्रुअरीमै भएको छ मनोजी। मतलब नेपालमा दरबार हत्याकाण्डसँगै हजुर यो खेलामेला चाहिँ डरै भएको रहेछ। नै पहिलेदेखि डरै भएको हो। मैले भने नि यो संस्थाले यो रिपोर्ट बुझायो, सिकेरवट र विप्लव थरवट सबै ल्याइसकेपछि चाहिँ पिस भयो है, हामी कम्प्लिट गरिदियौँ, अब कोही पनि छैन कन्फ्लिक्टभित्र है भनेर केपीजीले गर्नुभयो। त्यसैले त 2/3 बहुमत पुर्याउनलाई हारे मान्छेलाई पनि बत्ती सट्टी निभाएर प्रचण्ड जिताइएको छ, उसलाई जिताइएको छ, 2/3 ल्याइएको छ, नेकपा बनाइएको छ मनोजी। जो के मकसद पुरा गर्नलाई इन्टरनेसनल कन्फ्लिक्ट ट्रान्सफर्मेसन प्याकेज एन्ड इकोनोमिक्स डेभलपमेन्ट भन्ने जुन टपिक्समा यिनीहरूले ट्रेनिङमा जो भनेको थिए त्यो शीर्षक अन्तर्गत अनि यसलाई कलिङ गरेको हो। नत्र भने यत्रो दिन अगाडि एमसीसी नआउनु र अहिले किन आयो? एक प्रश्न नेपाली अडियन्सले यो बुझ्नुपर्छ। अर्को कुरा, त्यो रिसर्च सेन्टरमा भाग लिने यति धेरैजना थिए। यो नाउँ हो, यो संस्था हुन् मनोजी, र यो युनिभर्सिटी हुन्। 4-5 वटा युनिभर्सिटीको नाम र 2जना व्यक्तिको नाम पनि म तपाईँले भनिदिन्छु। कार्ल्स एडमन्ड यहीँ आएको थिए, युएनकै बेलामा आएको थिए मनोजी, ओसिया 4मै। यी व्यक्ति मैले भेटेको छु। जोन टनेला यहीँ छन्, इन्टरनेसनल कोर्ट अफ जुडिसी हेर्दैछन् मनोजी, उहाँ यहीँ हुनुहुन्छ। जोन गेल्टोङ भन्ने आएको थिए, यहीँ थिए मनोजी, सेक्युरिटी डिपार्टमेन्ट हेर्थे। अनि त्यसपछि गएर फिसर डिटिज भन्ने आउनु भएको थियो, त्यो जर्मनको हुनुहुन्थ्यो। जेटिजेड अन्तर्गत यहाँ सुन्नु, युनिभर्सिटी त यति धेरै छ। तपाईँले म भनिदिन्छु। जस्तै मेरी लर्ड आउनु भएको थियो वासिङटनबाट,
त्यसपछि डिन ब्याटली हाउसबाट आउनु भएको थियो लन्डनबाट के अरे किङ्स कलेजको हुनुहुन्थ्यो उहाँ चाहिँ भाइस चेयरम्यान उहाँको अहिले पनि यही दिल्ली बजारमा उहाँको प्रोजेक्ट छ त्यसपछि बाल्कान्स पिस सेन्टर अफ युनिभर्सिटी स्कोपेज फ्याकल्टी अफ फिलोसफी अन्तर्गत आउनु भएको थियो यो कहाँबाट आयो त भन्दाखेरि अफ्रिका कहाँसम्म छन् भनेर हेर्नुहोस् यो बडा अचम्मको छ कास्ता डी लस एमोगस आउनु भएको थियो तपाईँको यो थाइल्यान्डतिरबाट अनि पाकिस्तानले भाग लिएको थियो इस्लामाबादबाट क्याथोलिक रिलिफ सर्भिस भन्ने एनजिओ जसले अझसम्म तपाईँको चाइनासँग यसले कोअर्डिनेसन गरेर काम गरिरहेको छ मैले पाएको रिपोर्टमा किनभने मेरो त सबै कनेक्सनमा छ नि त सबै कनेक्सनमै छु म यिनीहरूको अनि क्रिस्चियन पिस मेकर टिम भन्ने आएको थियो जो अहिलेसम्म धार्मिक काम गरिरहेछ मनोजी नामै भनिदियो अझै क्रिस्चियन पिस मेकर टिम भन्ने सिपिटी आएको थियो यहाँ यो कहाँबाट आएको थियो भने सिकागोबाट आएको थियो स्पेसल यो धार्मिक मिसनरी कलेज हो र यसले यही नै काम गर्छ मनोजी त्यतिखेरै आएको छ र एड कसरी गर्ने भनेर छलफल पनि गरेको छ मनोजी यहाँ यति धेरै छन् अब यो तपाईँ हेर्दै जानुहोस् होइन यो छ अनि गरेर तपाईँको यहाँ पनि यति धेरैजना छन् होइन यहाँ पनि छ एउटा चाहिँ बुद्धिस्ट धर्म अन्तर्गत छ म तपाईँलाई भन्न जाँदैछु नन भाइलेन्स इन्टरनेसनल भन्ने भाग लिएको छ त्यो वासिङटन डिसी हो जो दलाई लामासँग सम्बन्धित छन् यो संस्था पनि यहाँ आएको थियो मनोजी त्यसपछि गएर स्विच प्लेटफर्म कन्फ्लिक्ट प्रिभेन्स एन्ड ट्रान्सफर्मेसन भन्ने आएको थियो जुरिसबाट आएको थियो मनोजी र यहाँ एनजिओजलाई सबैले ट्रेनिङ दिने द लेस्टर बी प्रिसन क्यानेडियन इन्टरनेसनल पिस किपिङ ट्रेनिङ सेन्टर पनि थियो मनोजी क्यानाडाबाट आएको थियो जो अहिले पनि त्यसले वाच गरिरहेछ र भ्रष्टाचारमाथि ट्रान्सपेरेन्सी इन्टरनेसनलसँग पनि काम गरिरहेछ मनोजी विदेशीहरू कस्तो रहेछ भने पैसा पनि दिने हजुर घुस खान पनि सिकाउने हजुर घुस खाइसकेपछि त्यसको लेखाजोखा पनि राख्ने हजुर जुन नेतालाई टेर्दैन त्यसले घुस खानमा खुइल्याइदिने अब यहाँ सुन्नुहोस् यो अहिले पैसा यसको म्यानेजमेन्ट राम्रो हेरेको नेपालको लागि एमसिसीको लागि ट्रान्सफर्मेसन फाउन्डेसन फर पिस एन्ड फर्दर रिसर्च सेन्टरले अहिले गरेको छ लिड गरेको छ मनोजी यसको कार्यालय भेगस्टन छ यो स्विडिस र नर्वेजियन प्रोजेक्टबाट एफिलिएसन हो अहिले जो एमसिसी हेर्ने यिनीसँग त म रिलेसनमा छु नि सेभ द चिल्ड्रेन युएस सेभ द चिल्ड्रेन नर्वे नै त्यो त पिस प्रोसेसमै त्यसको काम चाहिँ निरन्तर हुन्छ युनिसेफ र सेभ द चिल्ड्रेनको भन्ने छ होइन अनि जाइका र कोइकाहरूको र यो जेटिजेडको चाहिँ डेभलपमेन्टको कुराहरू इन्फ्रास्ट्रक्चर चाहिँ भइरहेको छ तर यो बिचमा चाहिँ होइन अब टोटल गभर्मेन्ट आउने यसरी चाहिँ भएन भनेर जुन बर्दियामा मैले तपाईँको अघिल्लो एपिसोडमा भनेको थिएँ जो बर्दियामा बसेर जो गरे कि हामी त बालुवामा पानी हालेर छौँ कुनै उपलब्धि भएन जुन दुखेसो पोख्या थिए त्यसपछि लगट्टै यो जति पनि यो पिस प्रोसेसमा र डेभलपमेन्टको लागि र फाउन्ड एडको लागि जुन कुरा भएको थियो त्यतिखेर लगट्टै 2064 साल माओवादीलाई पार्लियामेन्टमा ल्याइसकेपछि जो भएको थियो क्याम्पेनिङ हो यो अन्तर्गत के गर्ने भने उतिखेर नै यो सबै प्लानिङ गरेर यसको उपलब्धि हेरेर कसलाई ल्याउने कस्ता व्यक्तिलाई जिताउने हत्तेरीका मनोजी प्रचण्ड संसद उहिले हारिसकेका हुन् कि यो अन्तर्राष्ट्रिय एजेन्सीले पनि आर्म्स फोर्सलाई मिलिट्रीलाई भनेको छ ब्युरोक्रेसीले कि यसलाई जिताउनु पर्छ नत्र भने हाम्रो मकसद पुरा हुँदैन है हामीले लिएको गन्तव्य तय हुँदैन जतिचोटि हारे पनि उनलाई जिताउने भनेर यो संस्थाहरूले गरेको छ अझै म तपाईलाई एउटा मसँग यहाँ आएन साइड उनीहरूले निकै नै त्यो कमिटमेन्ट गरेका छन्
मतलब यिनीहरूले जसरी पनि जिताउनुपर्छ, होइन भने यसलाई बाहिर जान दियो भने हाम्रो जति पनि टिल्न उपलब्धि छ र दक्षिण एसियामा मिलाएको रणनीति छ त्यो रणनीति फेल हुन्छ भनेको छ। मेरो यहाँ ब्यागमा आएन त्यो, तपाईँको 2 पानाको त मसँग यिनीहरूभन्दा राम्रो जो यहाँ प्रत्यक्ष के गर्ने भनेर अझै पर्दा पछाडि बसे, तर यिनीहरू चाहिँ प्रत्यक्ष इन्स्टिट्युसन अन्तर्गत आए मनोजी। त्यो इन्स्टिट्युसनभन्दा बाहिर आएको मान्छेको पनि मसँग डिटेल नम्बर डिटेल अहिले पनि मेरो कनेक्सन छ, उहाँसँग मेरो बेला बेला कुरा भइरहेको छ। अनि म चिम्पाङजी कराउनु व्यर्थ थियो त? प्रमाण नभइकन म चिम्पाङजी बोलेको थिएँ, म अडियन्सलाई प्रश्न गर्दैछु मनोजी। तर तिम्रो चिम्पाङजीहरू के गरे त मसँग प्रमाण छ। नेपाली अडियन्सले बुझ्नु पर्यो। यो हो, यो अन्तर्गत ट्रान्सफर्मेसन बाइ पिसफुल मिन्स हो। र अहिले अब आयो, मैले अघि भनिसकेँ, सिके राउत जस्ता विप्लव जस्ता थारूहरूको त्यो टिकापुर केस लगाइदिएपछि त अब त सिद्धि यहाँ छैन भनेर यसले रिपोर्ट पुर्यायो। जो अघिको यो संस्थाले लिड गर्यो भने, मैले रिसर्च सेन्टरले लिड गर्यो भने नि, त्यसले रिपोर्ट आजभन्दा 8 महिना अगाडि बुझाएको छ। नढाँट्टा हुन्छ किन मसँग इमिडिएट बुझाउने त्यसको विषय त्यो संस्था केपी ओलीको सरकारमा बुझाएको थियो। किनभने प्रचण्ड र केपी ओली पछि अब वामपन्थीमा कुनै पनि विद्रोही छैनन्। त्यो विप्लव भनेको नथिङ, त्यसलाई भटेर हामी उपन्यास उठाउनै दिन्न। अब थारूहरू फँसिहाले टिकापुर केसमा, त्यो सिकेर आउट आइहाल्छ किनभने उसलाई अलरेडी वासिङटन डिसीबाट सेट गरेर ल्याएको हो भनेर सबै एक्सपोज भएपछि के गरौँ बखराहरू। कुरा यो भएको हो मान्छे र आज एमसीसी मैले भने नि अस्तिको यो जति मैले 3वटा एपिसोडमा यहाँलाई भने त्यो अहिलेको उसमा पनि त्यो नै देखिन्छ र त्यो धाराहरू छ। तर थप मुलुकेन बनिसकेपछि, नेपालको मुलुकेन र न्यू कन्स्टिट्युसन एनाउन्स भइसकेपछि केमा पिकअप लिन सकेन भने थप एउटा टोली आयो। 3 महिना बसेको थियो, त्यो रिसर्च गरेर गएर 8 महिना अगाडि यो सबै कुरा जुन त्यो संस्था रिसर्च सेन्टर भने त्यसले बुझाएको छ मनोजी। मसँग त्यो सायद फाइल कहीँ ओसी छ, मसँग छ, त्यो मलाई इमेल आइपुगेको थियो हेर्नुहोस् है, इमेल आइपुगेको थियो। त्यस कारणले मैले भने र अहिले जति पनि मिडियामा कराइरहेछन् भनिरहेछन् यो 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 पहिल्यै थाहा छ त मलाई, किन मसँग छ यो। र यसको प्रोसेसली बाई प्रोसेसली कसरी जान्छ हामी पनि वेट गरौँ। हामीलाई पनि श्यामल टेमराटले भन्नुभएको थियो, हामीले यति मलाई विशेष मलाई कोट गरेर लक्ष्मण थारू रेवगन्धा थारूको अगाडि बीसीसी हलमा कि मिस्टर लाहनु चौधरी तिमीलाई त थाहा छ नि, तिमी त पिस टक अफिसरको सेक्रेटरी हो नि, तिमीलाई त थाहा छ हामी होमवर्क गरेको कुरा थाहा छ। मैले नि यस वी हेभ मेनी काइन्ड अफ टपिक्स अफ द कपी वी हेभ आई हेभ भनेपछि उसले यु नो अलरेडी यु नो भनेपछि कमिटमेन्ट भयो। हटियार उठाउने काम नगर, प्रजातान्त्रिक रूपले के सहयोग गर्छौँ के गर्छौँ त्यो त हामीसँग अलरेडी प्लान छ। तिमी इन्भल्भमेन्ट छ त्यो कुरामा, तिमी देखेका छौ। तिम्रा नेताहरू को कस्ता काङ्ग्रेसदेखि लिएर राप्रपादेखि लिएर मिलिट्रीदेखि लिएर ब्युरोक्रेसीदेखि लिएर सबैजना भाग लिएर शान्ति वार्तापछि विप्लवले हतियार उठाउने, मोहन वैद्यले उठाउने, गजुरेले पनि यदाकदा उठाउने टाइपको होइन ध्वास त दिए, तर यिनले उठाएन अथवा उठाउन दिएन। यिनीहरू कसैको दास नबन्ने, उहाँहरू कसैको अन्तर्राष्ट्रिय शक्तिको छायामा बस्न नचाहने। प्रचण्ड बाबुराम अलरेडी प्लानिङ वाइज छायामा बस्ने आएका, बस्दै आएका, कसैले थाहा भएन प्लानिङमा जाएछ। त्यसै त गिरिजाप्रसाद कोइरालाले प्रचण्डलाई म फु गरेँ भने उरिहाल्छ भन्थ्यो क्या, उसलाई सबै थाहा थियो गिरिजाप्रसाद कोइरालालाई। हेर्नुहोस्, र उसले प्रश्न पनि गरेका थिए अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्क र डिप्लोमेटहरू। भर्खर त प्रजातन्त्र आयो, किन बाबुराम र यो गए? तिमी पनि डेमोक्रेसीमा तिमीले दिएको उपलब्धि डेभलप गर्न लाग्दैनौ क्या हो भनेको थियो होइन। डेभलप त त्यतिखेर हुन्छ, तपाईँहरू मकसद त्यतिखेर हुन्छ जब यो वार चाहिँ पिक पोइन्टमा पुग्छ र मैले र तपाईँले लिएको मकसद त्यतिखेर पुरा हुन्छ भनेर तपाईँको सम्झौता गरेको थिएँ। कहाँ त्यसको सर्चकर्ता खुद उहाँको सुपुत्रीले गरेको थियो हो मनोजी। त्यसलाई चाहिँ ब्रिफ गर्ने काम र यसलाई साइलेन्टली प्रयोग गर्नुपर्छ, सिक्रेट राख्नुपर्छ भन्ने मान्छे प्रदीप गिरी अग्रज जिउँदै हुनुहुन्छ त त्यसो मनोजी। सिक्रेट राख्नुपर्छ भन्ने व्यक्ति, सुझाव दिने मान्छे जिउँदै हुनुहुन्छ। अब आज त टोक्नुपर्ने भयो नि उहाँलाई पनि, यो त बाध्यता हो।
तर बिचारा अग्रजहरूलाई थाहा भयो कि लहाने चौधरीसँग नै यो सब होमवर्कको फ्रेम फाइलै थियो उसँग डेट वाइज र चाह्यो भने सबैसँग यसको बारेमा बकाउन सक्छ किन फोन इमेल नम्बर एड्रेस टोटल छ। यो डकुमेन्ट यसरी भएको थियो र एमसिसी अन्तर्गत आउने कारण यो हो, यति हो बस एमसिसी अन्तर्गत। हजुर अब जहाँसम्म वामदेव कमरेडको फेरि प्रश्न आउन थाल्छ, जसले उहाँलाई प्रधानमन्त्री बनाउनलाई एग्री गर्छ अथवा सर्वसारी बनाउनलाई एग्री गर्छ त्यो पार्टीमा जान सक्नुहुन्छ। अब उहाँसँग त 3टा ढोका छ, केपी कमरेडसँग घुर्की लाउने कि भीमरावल कमरेडसँग घुर्की लाउने कि माधव कमरेडसँग घुर्की लाउने कि झलनाथ कमरेडसँग, होइन? अब त्यहाँ त अर्को मजा फेरि खेल सुरु हुनेवाला छ। हेर्नुहोस् अझै देख्नुहुन्छ नौटङ्की। त्यसपछि उहाँ भित्रभित्रै परिरहेछ नारायण काजी र तपाईँ लीला मणिहरूको एउटा ग्याङ, प्रचण्डको एउटा ग्याङ त्यहाँ भइरहेछ। एकतिर नौटङ्की गरिँदैछ सबै पुराना माओवादी एक ठाउँमा भनेर, अर्कोतिर तपाईँको फेरि त्यो छ कटाक्ष छ। त्यस कारणले मनोजजी हेर्नुहोस् जनताको समस्या समाधान गर्नुको अझै यो नलायक हुट्याराहरूले चाहिँ फेरि लडाइँ भिराइ गर्दैछन् जो विगतमा हुन्थे, जसको लागि हाँसे आज त्यही कम्युनिस्ट पार्टी त्यही फसेको छ। त्यसकारण चरित्र एउटै फोटो खिचाउँदा पनि त्यति खुसी थिएनन् हेर्नुहोस् उनको मुस्कानबाट देखिन्थ्यो त्यो। केपीमा जाउँ भने अब भित्रै गएर गोदाइ खाइन्छ, अस्तिसम्म त गोड्नलाई खुब उचालियो। त्योभन्दा बरु माधव कहाँ जाउँ त के गर्न गा भनिदिन्छ फेरि त्यहाँनिर पनि। त्योभन्दा नयाँ पार्टी खोल्यो भने मेरो ठाउँको मै राजा, मेरो आँगनको त मै राजा भनेर पार्टी खोल्यो। पछि काम सकेपछि जनताको बौद्धले जनवाद भन्दै फेरि एमालेमा फर्कियो। बस त्यही हो, गल्ती भयो हामीबाट, हजुर हामीले बुझ्न सकेनौँ, बस जनता नै अन्तिम शक्ति रहेछ भनेर फेरि एकै ठाउँमा आउँछ। जब उनको एजेन्सी पावर सेन्टरले प्रयोग गरेर सिद्धिसक्छ काम, नेपाली जनता पनि बल्ल थाहा पाएछन् भने एकतिर मक्खा पर्छन्, यहाँनिर काम सल्टाइसकेका हुन्छन्। मनोजजी यही नै हो हेर्नुहोस् यिनीहरूको त्यो अल्पविकसित र यो धेरै जनताहरू चाहिँ अनएजुकेटेड भएको ठाउँमा चाहिँ नेताहरूले जति गल्ती गरेर एकचोटि स्टेजबाट माफी मागिदियो भने चाहिँ जनताले माफ गरिदिने रहेछ नि। यस्तै गर्छन् भनेर यी पल्क्या छन्। चोर यिनलाई बढी फटा त हामी बनाछौँ नि। जनताले जुन दिन भनिदिन्छन् कि ल जा तँलाई किन गाली गर्नु, तँलाई किन मार्नु, तँसँग पुलिस प्रशासन छ, दुनियाँ छ, तँलाई झप्पार दिने भनेको यही भोट हो। त जनतासँग त त्यो ठुलो बलियो शक्ति छ नि। तर के गर्नु, जनताले निर्दोषपूर्वक दिएर जान्छ। यो पुलिस प्रशासन कर्मचारी सिडिओ फिडिओ सचिव बन्नेको चक्करमा तपाईँको सब पैसा खिच्ने चक्करमा रातारात ब्ल्याक बक्समा भरिन्छ। देख्नु भएन उसको के भयो, प्रचण्डकै छोरीको जिटाइमा के भयो। एकहोरो खोल्दाखेरि 6वटा पेटीमा एकहोरो नेकपा माओवादीको मात्रै आउँछ त मनोजजी। पेटी खोल्दाखेरि त्यसरी पनि आउँछ। अरे कोही न कोही त विपक्षी हाल्नुपर्छ नि त्यहाँ, आउँदैन। किन आउँदैन? यही हो। त्यस कारणले म भन्छु नाममा गल्ती छैन, जुन तन्त्र रोज्नुहोस्, व्यक्तिको प्रवृत्ति र व्यक्ति चरित्र हामी चिनिसकेका छौँ। यिनलाई चाहिँ कसरी चेन्ज गर्ने र यहाँको विगतमा भएका पुलिस प्रशासनको गल्ती, ब्युरोक्रेसीको गल्ती र मिलिट्री फोर्स लगायत थिङ्क ट्याङ्कहरूको गल्तीलाई राम्रो गरी विश्लेषण गर्दै यिनलाई पार्टीको नाम एकीकृत नेकपा समाजवादी, हजुर भीमरावको पार्टीको नाम नेकपा कम्युनिस्ट पार्टी समाजवादी। ले कुरो उही हो, फेरि कुरो उही हो। समाजवादी भने क्या हो? एकीकृत चाहिँ एकीकृत छ फेरि। अनि माधव नेपालको एकीकृत उहाँको चाहिँ नेकपा मात्रै, अनि केन्द्रीय कार्यालय बुढा लिङ्कन नगरपालिका 7 काठमाडौँमा, हजुर होइन, हजुर दर्ता नम्बर 170 दिएको छ निर्वाचन आयोगले यो पार्टीको दर्ता नम्बर। भीमरावले त चाहिने चुई केही नदिकन भित्रभित्र झिराप पारे त बुढाले। त्यही त। अब मान्नुहोस् त्यहाँ त सेटिङ छ, त्यहाँ त सेटिङ छ। हेर्नुहोस् आयोगले दिएको जानकारी अनुसार राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 बमोजिम निर्वाचन आयोगमा दर्ता भएको आयोगले जनाएको छ। र पछिल्लो दाइ म त खुसी छु मनोजजी, यसमा नि म खुसी छु। हामीलाई बाधक देखे सानो दलको लोकतन्त्रको बेमिसाल मजाक उडाए बलात्कार गरे, अहिले आफू टुक्रा टुक्रा टाकुरे। मैले भनेको थिएँ नि तपाईँलाई, यिनीहरू नेता होइन टोले गुन्डा हुन्, होइन? यिनीहरूसँग त्यो ल्याकेट र हैसियत छैन। तर अहिले टोलको गुन्डा हो भनेर टुक्रा टुक्रा हुँदै देखाइरहेछन् किन मनोज? लेखराज भट्टलाई इन्चार्ज बनाउनु नै भीमरावको पान हो। त्यसपछि उनी पार्टी
चाहिँ दर्ता गर्ने निर्णयमा पुगेको रहेछ। त्यो होइन, त्यो त एउटा देखाउटी मात्रै हो। त्यो देखाउटी मात्रै हो। त्यो प्रचण्डले सिकाएको, त्यो प्रचण्ड नेकपा माओवादीले सिकाएको हो। त्यो नेकपा माओवादीले सिकाएको हो। किन भन्दाखेरि नेकपा माओवादीले पिर्छ नि त, लेखराज र बादल त टान्दाखेरि, टोपबहादुर राईमाझी तान्दाखेरि रिस छ क्या। हेर्नुहोस्, फेरि अर्को एकीकृत नेकपा बनाउने प्लान हो प्रचण्डजीको, यो पनि बुझिराख्नुहोस्। एकीकृत नेपाल कम्युनिस्ट पार्टी बनाउने उनको प्लान हो। तर तपाईँले जस्तो सुनिरहँदाखेरि भीमरावले नयाँ पार्टी दर्ता गरौँ भनेर सुनिरहँदाखेरि होइन, मलाई अनौठो लागेन। मलाई थाहा छ यिनको भविष्य के हो भनेर। के होला भन्नुहोस् त, तपाईँलाई भविष्य थाहा रहेछ त? यिनको भविष्य जसरी हामीलाई बनाए नि, तिनको भविष्य त्यही हो। 1वटा 2वटा सांसद त्यही हो, जो हामीलाई गिजाउँथे, हाँस्थे, हो। अहिले आयो त त्यो ठाउँमा। त्यसकारण लानु चौधरी त खुसी छ यस मानेमा। भ्यागु त कहिले धार्नी पुग्छ भनेर हाँस्ने नि, अहिले भ्यागु त आफै सबैजना पार्टी विभाजन अथवा चाहिँ नयाँ पार्टी निर्माण गर्नमा प्रचण्डको भूमिका देख्नु छ। तपाईँको सूक्ष्म आँखाले त्यो देखो। एकदम आत्मामा त मैले जान्दछु मनोजजी, नढाटे हुन्छ कसैले, त्यति त थाहा छ नि। उसो भए भीमरावल पनि घुमाइफिर एमसीसीका मतियार हुन्, बकाइदा हुन्। त्यो त नक्ली मैले भन्दैछु त यसरी उचारिएको छ। किनभने नेसनलिस्ट भ्यूका वामपन्थी, नेसनलिस्ट भ्यूका किङडमिस्टहरू, नेसनल भ्यू भएका डेमोक्रेटरहरू र तपाईँको क्षेत्रीय जो भनौँ न राजनीतिक गर्नेहरू, नेसनलिस्ट भ्यू भएका मान्छेलाई चाहिँ यसरी ल्याउने, तिनलाई पनि यसरी उनको मत बुझ्ने, अनि त्यसपछि त्यसलाई यसरी माइनस गर्ने, साइजमा ल्याउने। तर तपाईँहरू त आफ्नै मान्छे, तपाईँहरूको लागि त होइन भनेको छ नि त। हेर्नुहोस्, त्यो किसिमको प्रशिक्षण दिएको छ पहिल्यै प्लान। मैले तपाईँको इन्स्टिच्युट नामै भनिदिइसकेँ, अब के त्योभन्दा ठुलो कुरा गरौँ। अनि भीमरावजीले चुनाव जित्नुहुन्छ त? जित्ने नजित्ने उहाँको कुरा हो, त्यो त नभनौँ होइन। किनभने अछामको नेताहरूको के अरे जनताहरूको यति हैसियत छैन कि अझै पनि त्यसको अगेन्स्टमा ठहरेर चाहिँ हामी जित्नै पर्छ भने। जति खुराफाटी तराईमा राजनीतिक गाह्रो हुन्छ नि, पहाडमा छैन मनोजी। पहाडको त अझै त्यो पुरानो जमानाको त्यो मैले सके जति गरेँ वाइल्ड सोसियल ह्युमन नेचर अन्तर्गत पर्छ त्यो। त मतलब जङ्गली समाजवादी मान्छेको जो विकसित रूप थियो नि, त्यहाँमा त गाडी लाग्न सक्ने। त्यो आफ्नो मान्छे हो, यो पालिलाई भयो आफ्नो मान्छे। तराईमा होइन कि त्यो त मधेसी पर्थ्यो, त्यो थारू पर्थ्यो, त्यो त पहाडिया पर्थ्यो, हुँदैन त मुस्लिम पर्थ्यो, त्यो हिन्दू पऱ्यो भन्ने किसिमको जुन ठगिन त तराईको जनता जति ठगिएका छन्, पहाडका सोझा जनता पनि त्योभन्दा चौखुन्डा ठगिएका छन्। उपेन्द्र यादवको पार्टी मर्ने गरी भोट दिएपछि उपेन्द्र यादव युनियनतिर गएर त्यो रेड वाइन खाँदो रहेछन् बिचरा बुढा। अनि उसको प्लेन झर्दाखेरि विजय गर्दाले पार्टी सानेपा पुर्याइसकेको थियो ओडेर। प्लेन ल्यान्ड गर्दा पार्टी कार्यालय सानेपा भनेपछि त अस्ति राजेन्द्र महतोजीको प्लेनबाट झर्दा मन्त्री चैत भएको तपाईँहरूले प्रसारण गर्नुभयो होइन, त्यो एयरपोर्टमा बहुराष्ट्रिय हो भनेर। बहुराष्ट्रिय त वास्तवमा बहुराष्ट्रिय नै हो, यो बहुराष्ट्रिय हो। तर त्यो शब्द अरूले बोलेको भए हे तेरिका देखिहाल्नु पो त। विप्लव जस्तोले उहाँ हाम्रो डाक्टर सुरेन्द्र भण्डारी डाक्टर साहब चाहिँ हेन्डओभर गर्ने दिने, विप्लव कमरेड लिने, अनि कहाँ हुन् भने बुझ्नुहोस् न। उग्र वामपन्थी र त्यो बहुराष्ट्रिय स्वीकार्छन् यो नसलहरू, स्वीकार्दैन, नेभर स्वीकार्दैन, बुझ्नुहोस्। तर हो नि त यो देश त बहुराष्ट्र त हो नि। बहुराष्ट्रभित्रको एकता चाहिँ हो, एकताभित्रको बहुराष्ट्र हो। यो दुईटा नङ्ग्रा मासुको सम्बन्ध छ। राजेन्द्र महतोले अस्ति बोल्दाखेरि एकताभित्रको बहुराष्ट्रिय भन्न बिर्से हो। 4 वर्ण 36 जात एकता हो, भित्रको बहुराष्ट्र। त उनले त सबै जातको राष्ट्रियताको अस्तित्व खोज्न थाले क्याल्कुलेटर लिएर, अनि क्याल्कुलेटरै फुटाउनुतिर लाग्ने कार्यकर्ता। त्यो त कहाँ पर्सेन्ट र सङ्सेन्ट गरिदिए भनेर सिकाइदिएछन्। जो त म्याथमा कमजोर हुन्छ उही मान्छे राजनीति गर्ने, अनि क्याल्कुलेटर ठिच्नु परेन। जो समाज जान्दछ अल्जेब्राको त्यो यहाँ बट्याइ गर्छ मनोजी, दिमाग भुट दिन्छ समाज थ्योरीले। 1=1 हुन्छ, 1=3 पनि भइदिन्छ, 1=1/2 पनि भइदिन्छ। त्यो समीकरण हो नि त यहाँ चल्ने।
हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो एमसिसी र जुन मैले देखाइरहेका यी सबै फाइलहरू अलरेडी सन् 2002 तपाईले आज पुरा पटक गरी डिफरेन्ट गोष्ठीहरूको फाइल्सहरू यहाँ देखाउनु भयो र के पुष्टि गर्न खोज्नु भयो भने एमसिसी अस्ति मात्रै पाटे आएको यसको धेरै ठुलो गृह कार्य छ दरबार हत्याकाण्ड पनि सम्भवतः त्यसैको एउटा अंश हुन सक्छ नै त छोटा किनभने परमाधिपति उ थियो अनि यो मैले शान्ति सेनामा जान नपाउने टेन्सन थियो सेनालाई पनि एमसिसी को विरोध गर्नु वा कसले गर्नुको कुनै टुक र केही टुक छैन भन्छ लानु चौधरी मिडिया करायो रोडमा त आएन म किन आउँथे रोडमा नआउन बनाउने त कसले बनाएको तपाईँ पनि रोडमा आउनु भएको छ भोलि लेनिन बिस्ता नबन्नुहोस् प्रचण्डले हेक पुर्याउँछु भने पैसा घिच्न जाने तपाईँहरू पनि एमसिसी को विरोध गर्नुहुन्छ भोलि सबभन्दा अगाडि तपाईँहरू हुनुहुन्छ होइन म किन जानु मलाई त थाहा छ नि कहाँदेखि सुरुवात भएको छ र के गर्दैछ अब ठुलो रूप जन्मेको 10 वर्षपछि 16 वर्षपछि बालिक हुन्छ त जन्मेको सन् 2003 र 2 को बिचमा अहिले 2020 छ जवान त भइसक्यो एमसिसी जन्मेर होइन त्यस कारणले यो टुक छैन मनोजी थ्याङ्क यू भेरी मच नमस्कार धन्यवाद अर्को टपिक्समा कुरा गर्छु अघि त यो तपाईँको फ्रेमवर्क बनाए त्यतिखेर हेर्नुहोस् त्यही बेलामा मनोजी त्यही बेलामा लगत्तै 2059 टाकामा यति यो युएन अन्तर्गत चल्नेहरूको नेपाली आफ्टर भाइलेन्स के गर्ने रिकन्सिलिएसन एन्ड फाइनली रिसोल्युसन हो यो के गर्ने भने विजिबल एन्ड इन्भिजिबल इफेक्ट्स अफ वार एन्ड भाइलेन्स इन नेपाल हो यसको बारे र यही एमसिसी कसरी ल्याउने भनेर यति धेरै अर्थशास्त्रीले तपाईको पेश गरेका छन् यति धेरै यो नेपालका कति जनाको नाम छ त्यहाँ 6 जना छ नै नेपालको नाम मात्रै हैन कि विश्वको भाइलेन्समा तपाईको भएका सहभागी भएको प्रोफेसर र ट्युको धेरै जनाको तपाईको छ के यहाँ लिस्टहरू त्रिभुवन युनिभर्सिटीको पनि द्वन्द्व व्यवस्थापन र आर्थिक उन्नति विकासको लागि चाहिँ यहाँको यो समेत लिएको छ र के समेत भनेको छ भने यो किताबमा इङ्ग्लिस एडिसनमा कि लेखिएको छ चुनाव र पार्लियामेन्ट स्थापनापछि यदि हाम्रो देशले आर्थिक उन्नति विकास गर्न सकेन स्लो भयो भने हामी चाहिँ विदेशी सहयोग लिनलाई पनि अघि टप लेभलको पोलिटिसियन टप लेभलको कर्मचारी टप लेभलको पुलिस आर्मी सेक्युरिटी एनजिओज आइएनजिओज विभिन्न व्यक्तिलाई इन्भल्भमेन्ट गराउने भनेर त्यहाँ नाम अघि मैले भने नि अर्को एपिसोडमा त्यसरी यसमा पनि के गर्ने भनेर पुरा लेखिएको छ त्यो अन्तर्गत नै एमसिसी हो हेर्नुहोस् कसैले यहाँ कुनै माइका लालले ठुलो कुरा नगरे हुन्छ यो यति धेरै छ कि नोट अब कुरै नगर्नुहोस् यो पुरा विश्वको 101 तपाईको उ छन् लेखकहरू छन् आफ्टर भाइलेन्स पछि अनडेभलपमेन्ट कन्ट्रीले डेभलप गर्नको लागि विदेशी सहयोग र जनताको उसमा बोकाएर कसरी गर्ने दुईटा मेथोलोजी छ यसमा एउटा चाहिँ पछिसम्म तिर्ने वर्ल्ड ब्याङ्कले चाहिँ त्यसको प्रतिनिधित्व गर्ने वर्ल्ड ब्याङ्क मार्फत आउने र त्यसको चाहिँ कुन देशले चाहिँ साक्षी बस्ने जस्तै यहाँको त सबै इन्डिया र चाइनाले मात्रै बसेको छ तर चाइनाले त्यो बस्न मन गरेन उ त्यही भएर लगानी कम छ त्यही 50 लाख माग्न गयो एक्सपोज पनि भयो महाराजीको हेर्नुहोस् है तर सबभन्दा बढी चाहिँ यो फेरि द्वन्द्वको सबभन्दा ठुलो जिम्मेवारी चाहिँ फेरि इन्डिया लिएको छ जसरी अहिले अफगानमा उसको लगानी डुब्न थालेपछि पञ्चशीरको उसलाई चाहिँ अबु सैयदले चाहिँ उ गरेर अहिले हान्दै छ नि त्यसै गरी तपाईको त्यो बेला माओइस्ट उसमा पनि र यो डेभलपमेन्टको लागि इन्डियाले ठुलो तपाईको भूमिका निभाउने भनेर सिग्नेचर गरेछ र उसको भूमि प्रयोग गर्न दिएको छ मनोजी आज नत्र बाबुराम भट्टराई जस्ता इन्डियाले यस नभनिकन बोल्छन् तपाईँ विचार गर्नुहोस् न खुल्याम किन बोलिरहेछन् सञ्जालमा जबकि ऊ तर एउटा कुरा मलाई मन पर्यो अस्ति राजनाथ सिंहहरूले जे भन्नुभयो कि जीवनको सपना अझै गाह्रो छ भनेर यो जीवनको सपना अझै गएको छैन भन्नुको कारण एमसिसीसँग उनको काहीँ न काहीँ सामान्य कन्ट्रडिक्सन छ मनोजी यो चाहिँ विश्लेषकहरूले राम्ररी बुझ्दा हुन्छ
राजनाथ सिंहले चाहिँ बाबुराम भट्टराईलाई टार्गेट गरेर बोल्नुभएको हो त्यो बेला चाहिँ कि नेपाली हमारा भाइ हैन हो। र इन्डियाले पनि के चाहँदैन भने मनोजजी डाइरेक्ट इन्डियाको भुइँ चढेर नेपालमा एमसिसी आउने त भन्नुहुन्छ तपाईँहरू। हजुर इन्डियाको कङ्ग्रेस आएको भुइँ चढेर हो नि, बिजेपीको भुइँ चढेर होइन। काङ्ग्रेस आएकै बुई चढेर आउने हो। तर अहिले कतिपय कुरामा फेरि यो नभनौँ मनोजी, मोदीजीकै पनि एउटा क्षमता अमेरिकन वाच गर्ने एउटा टक्कै छ नि। अमेरिकीहरूकै बलमा मोदी पनि सत्तामा आएको भन्छ नि फेरि। यस्तो हो, आरएसएसलाई जन्माउने नै अमेरिकन्सहरू। यहाँ सुन्नुहोस्, जर्मन र रसियालाई बुई चढाउने को हुन्? सुभाष चन्द्र बोस हिँड्दै हिँड्दै गएर तपाईँको एडल्फ हिटलरले भेट्न पुग्नु भएको थियो नि, त्यो दिनदेखि रसिया र तपाईँको जर्मन मिलेर आएको हो। अमेरिकनलाई बुई चढाउने र अमेरिकनलाई सिधै भित्र्याउने ती पात्र हुन् जो इन्दिरा गान्धी हुन्, जसले युरोपियन युनियनले भनेको मार्फत र त्यो लुहाटे राजीव गान्धी फँसिहाल्यो सोनिया गान्धीसँग। यहाँसम्म त अमेरिकन आएको छ, बुझ्नुहोस् न, नसल र छालाकै आधारमा, धर्मकै आधारमा आएको छ। त्यस कारणले हामीले अहिले पनि भन्छौँ कि इन्डियाको इन्ट्रेस्ट तिनतिर घेरेको छ। एउटा ल्यान्ड कन्ट्री हुनुको नाताले गर्दाखेरि तिनतिर घेरेको कारणले गर्दाखेरि जसको भूगोलले बढी छुन्छ उसको अहम भूमिका हुन्छ मनोजी कुनै पनि देशमा। बुझ्नुहोस्, सध्यार भन्ने विषय एउटा सामान्य खेतमा मात्रै होइन, राष्ट्रको सीमाको सध्यार पनि बडा खतरनाक हुन्छ। त्यस कारणले यो इन्डियाको इन्ट्रेस्ट पुरा नहुन्जेलसम्म, इन्डियाको निगरानी र इन्डियाको नहुन्जेलसम्म यतिकै आउँदैन एमसिसी, यो रोकिँदैन भनेको मैले कारण त्यो पनि हो। हाम्रो निर्भरता भारतसँग ज्यादा छ, नुन तेल बेसारदेखि सबै जन्मेदेखि उसको मृत्यु लेखन्तासम्म इन्डिया रहेछ। अनि के ठुलो कुरा गरे, यहाँको टोपी लाएर राष्ट्रवादको कुरा गरे, ढोटीमा चोख्याउने टोपी लाएर राष्ट्रवाद देख्ने मूल्य समाज के चाहिँ ठुलो कुरा गरिरहेछ। माओ सेतुङको फोटो उता टाँसेर इन्डियातिर बसेर के क्रान्ति गरेर कम्युनिस्ट भयो भने सोचेछ। टोपके गोलाका मूल्य भेडा गोठालाहरू। अनि त्यसपछि गएर आन्तरिक सशस्त्र द्वन्द्व र शान्ति निर्माण प्रक्रिया सहभागी मूलक कार्यशाला भनेको पुस 23 गतेदेखि 25/2000 माघ 11सम्म भएको थियो मनोजजी। यो 2059 मा भएको थियो। त्यसपछि के गर्ने भन्ने थियो मनोजजी। अब यसमा यहाँ सुन्नुहोस्, अब यसमा त अहम यसमा छ। अब डोन्डा केमा छ, नकारात्मक 20वटा चिज, सकारात्मक 21वटा चिज र मिश्रित चिजहरू के हुन् भनेर यहाँ देखाएको छ। यिनीहरूले हेर्नुहोस्, त्यो बेला भेरिफाई गर्यो क्या। यो भेरिफाई गरिएन भने शान्ति प्रक्रिया पनि हुन्न, चुनाव पनि हुन्न, सरकारमा इन्भल्भमेन्ट पनि हुन्न। भेरिफाइड चिजहरू के हो तपाईँ सविस्तार भनिदिनुहोस् न। अब यहाँ सुन्नुहोस्, सकारात्मक 21वटा चिज के तोक्यो, त्यसमध्येमा धेरै आएको विभिन्न दृष्टिकोण, विचार, मान्यता, परिवर्तनका सङ्केतहरू, स्वाभाविक प्रक्रिया, फरक विचार, मानवीय अन्तर सङ्घर्षहरू, धारणा, मान्यताहरू, विपरीत एकताहरू, विकासहरू, धारणागत फरकहरू, मत भिन्नताहरू, वैचारिक विभेदहरू, जीवन्त निरन्तरता, नयाँ सोचाइहरू, सामाजिक न्यायहरू, गतिशीलता र माग र मत विमत भन्ने विषय थियो। यसलाई चाहिँ सकारात्मक लिनुपर्छ, पिस प्रोसेस र डेभलपमेन्ट पिकअप गर्नको लागि अनि पो हामी इन्भेस्टमेन्ट गर्छौँ भनेको थियो। म पनि छु यो कार्यक्रमको सहभागी त्यतिखेर। अब नकारात्मक चिजहरू भिरन्त टकरावलाई न्यून गर्नु पर्यो भनेको छ उसले। हामी तपाईँहरूलाई ह्युज बिग एमाउन्ट हामी इन्भेस्ट गर्नेवाला छौँ। तर कुन कुरालाई तपाईँले नकारात्मक चिजलाई माइनस गर्दै गयो भने हामी लगानी गर्छौँ भने त्यो बेला कमिटमेन्ट भएको छ मनोजी। यो त अहिले पो यति आएर यो धारा अन्तर्गत यसरी भनेर अहिले नयाँ किसिमको फाइलिङ आयो। यसैले टेकेर नयाँ फाइलिङ आएको छ अहिले एमसिसीको। थिचोमिचोहरू, विषम परिस्थिति, शक्ति प्रदर्शन, खिचाटानी, बहकाउहरू, भड्काउहरू, दमन, उत्पीडन, शोषण, अन्याय, अत्याचार, शान्तिको होडबाजी, हुने नहुने बीचको फरक, आर्थिक असम्पन्नता, दृष्टि विभेद, स्वार्थ टकराव, हैकमबाट निराशा भयो भने चाहिँ हामी सक्दैनौँ है डेभलपमेन्ट गर्नलाई भनेर त्यतिखेर डिजाइन दिएको छ मनोजी। यो नेपालीमा उल्टा गरेर गरेको हो। आफ्टर भाइलेन्स जुन माओवादी शान्ति वार्तापछि हजुर यो बीचको जुन समय रह्यो 10 वर्ष 15 वर्ष, हजुर यो बीचमा यो यही प्लानिङ अन्तर्गत भएको हो मनोजी। यही प्लानिङ अन्तर्गत भएको छ हेर्नुहोस्। अनि अब मिश्रित कुराहरू के हुन्, अन्तर्द्वन्द्वहरू हुन्, विपरीत चिज बीचका सम्बन्धहरू हुन्,
शक्ति सञ्चयहरू हुन्, सङ्गठित विधि र प्रतिद्वन्दी प्रतिस्पर्धा अन्तरसङ्घर्ष विवादहरू हुन् भनेको थियो। हेर्नुहोस् है, यसमध्येको मुख्य व्यक्तिहरूको को हुन् भनेको थियो। यहाँ दलहरू छ होइन। अब त्यतिखेर कसले गरे त भन्दाखेरि प्रमुख द्वन्द्वका प्रमुख खेलाडीहरू, की अफ एक्टर, माओवादी, राजा, राजनीतिक दलहरू, अमेरिका र भारत। अनि त्यतिकै अमेरिका भारत भनिरहेछ। तपाईँले मैले बुई चढेर आउँछ यसरी आयो, मैले भन्नुको कारण नै यही हो। बुई त यहाँबाट नेपालीकै बुई चढिरहेको छ। नि नेपालीकै बुई चढेछ, यहीँकै नलायक नेताहरूको बुई चढेर आउँदैछ। हेर्नुहोस् हजुर। अब यसमध्येमा राजनीतिक दलहरूको अवस्था 46 देखि अहिलेसम्मको जस्तै राजालाई कहाँ राख्ने, राजाको संवैधानिक स्वरूपको वकालत बहुदलीय व्यवस्थाको पक्षधर प्रजातन्त्रवादीहरू भनिया छ होइन। सक्रिय भूमिकाको खोजी, शक्ति सञ्चय भनिया छ, राज्यको सैनिकीकरण गर्ने नगर्ने भनिया छ। राजाको उसमा चाहिँ त्योलाई मिनिमाइज गरेछ क्या। अब भारत भौगोलिक अवस्था, सांस्कृतिक जातीय भाषिक समानता, खुल्ला सिमाना, व्यापार पराभव निर्भरता, 1950 को सन्धि प्रदान गरेको हैसियतहरू, सैनिक भर्ती सुविधाहरू, यो पनि हेर्नु पर्यो भनेर तपाईँको 12 बुँदे सहमति उसमा छलफल गरेर र यो के गर्नु त। आफ्टर भाइलेन्स रिलेटेड टपिकको गोष्ठीमा चाहिँ गोष्ठीमा नेताहरू को हुनुहुन्थ्यो? अघि नाम लेख्यौँ त त्यहाँ। उहाँहरू नै हो? उहाँहरू नै हुनुहुन्थ्यो चाहिँ। दिस वान इज नेक्स्ट गोष्ठी। नेक्स्ट गोष्ठी हो यो। अनि तपाईँको भारतलाई एमसिसी किन हुँदैन, मैले यस कारणले एमसिसी हुँदैन भने क्या। उसले के खोजिरहेछ? भौगोलिक अवस्था तिनतिर मैले घेरेको छु भनेको छु उसले होइन, एकैचोटि आउन त दिँदैन। त्यसपछि सांस्कृतिक जातीय भाषिक समानता, खुल्ला सिमाना छ हाम्रो, 1950 को सन्धि छ, व्यापार पराभव जम्मै कुरा छ, सैनिकी भर्ती सुविधाहरू छन्, राज संस्थासँगको सिधा सम्पर्क उसको होइन। त्यसपछि गएर तपाईँ पार्टीसँगको संस्थागत र वैयक्तिक संस्थासँगको सिधा सम्पर्क नै भारतीयहरूको। अनि तपाईँको सामाजिक सम्बन्ध, वैवाहिक, शैक्षिक सबै छ, भारतसँग जोडिया छ। अरे के कुरा गर्नुहुन्छ, यो सबै कुरा जोडिया छ। उसले यति सजिलै एमसिसी आउन दिँदैन। हेर्नुहोस्, यहाँ रोक्छु भन्छ फेरि कार्यकर्ता, यहाँ रोक्छु भन्छ। अब म तपाईँ अमेरिकाको आयो जस्तै अडानहरू, पोजिसनहरू होइन, वार्ताद्वारा समस्या समाधान गर्नुपर्ने धारणा, हिंसा र आतङ्क नत्यागे माओवादीलाई आतङ्कवादीको सूचीबाट राख्न सक्ने वा सार्वजनिक अभिव्यक्ति मार्फत भनेको छ है। पहिलो नम्बरमै नेपालको भू राजनीतिक अवस्था र आफ्नो पक्षमा सदुपयोग, आफ्नो पक्षमा के बोल्छ नयाँ आउने राजनीतिक, अहिले जसरी तपाईँको तालिबानलाई हुँदैछ गाह्रो, त्यो अवस्था न भोगेको थियो हाम्रो यहाँ माओवादीले पनि। अनि तपाईँको भविष्य नै विश्व शक्ति बन्न लागेको चीनमाथिको निगरानी र तिब्बत पर्यवेक्षणमा कायम राख्नुपर्ने या नराख्ने नेपालीले। हेर्नुहोस्, त्यही भएर चाइना र उता पक्ष हुने बित्तिकै यहाँ टक्राव भइहाल्छ। कति साह्रो प्रस्ताव राखेको छ। दक्षिण एसियामा आफ्नो प्रभावकारी उपस्थिति बढ्दोमा आउँदो माओवादीको सरकारले अभिरुचि दिने नदिने। हेर्नुहोस् है, आफ्नो नेपालमा आफ्नो प्रभुत्व कायम राख्नलाई विशेष गरी सुरक्षा, क्षेत्रीय प्रभुत्व, भाषिक, सांस्कृतिक, सैनिक, सामरिक, आर्थिक, जलस्रोत, बजारहरूमा नियन्त्रण गर्ने नगर्ने विचार गर्न सक्ने एमसिसीमा यो लिखित छ। भनेपछि यी सबै कुराको जानकारी प्रचण्डजीलाई छ, सबै थाहा छ। ऊ कमिटमेन्ट गरेर आएको छ। के कमिटमेन्ट गर्नु छ? जुन मैले भन्दैछु यो सबै प्रचण्डजीबाट कमिटेड हो। कमिटेड प्रचण्डजी मात्र होइन, बाबुराम, काङ्ग्रेस, एमाले, रापरवा सबैको देख्नु भएन। मधेसवादीको अघि नाम देखाएँ नि मैले तपाईँले, सरिता गिरी सहितको भने। अब मनोजजी अहिले सठिक रूपमा पेज ल्याएर मिडियामा बोल्नेहरू के बोल्छन् जस्तो लाग्छ क्या मलाई। र त्यहाँ म यो दफा र त्यो देख्छु के, हेर्छु क्या बेसरी। अनि कहाँबाट त पागल ल्याएको चौधरीले कराउन भन्छ। साले देश बेचुवा पागल, इडियट, साले 3 इडियट होइन, यहाँ त 3.30 वटा इडियटहरू छ। 30 इडियट्स। हिन्दी फिल्ममा 3 इडियट्स भनेको थियो, 3 इडियट्स भनेको थियो, त 30 इडियट्स छन्। 3 10 जा कति हुन्छ? 3.30 हुन्छ। 3-4 वटा सबैमा त छन् पार्टीमा इडियट्सहरू जो नेतृत्वमा छ। अनि लानु चौधरी बोलेपछि चिमचाङ्गी कहाँबाट ल्या, कहाँ पर्यो भन्छ। तिम्रो बाउले हामीलाई पठाइदियो,
हामीमाथि अत्याचार गर्दा गर्दै र हामीले भुलभुलैयामा पारेर। त तिम्रो बाउ र तिमी इडियट बन्यो। लानु चौधरीले फेरि अर्को इडियट बनाउन खोज्यो त म इडियट बनिनँ मनोजजी, पार्टी बाहिर छु र आफ्नो जातीय सवाल अधिकार इन्भल्भमेन्ट आदिवासी हुनुको नाताले पहिलो राइट एड्जेस्टको लागि कुरा खोज्दाखेरि मान्छे मारे, आतङ्ककारी। त तिम्रो बाजे बराजुले के गरे? मरेको मान्छेले पनि सास गयो कि गएन, नारी चल्दैछ कि भनेर समातेर ल्याच्चेला र जग्गा कब्जा गर्ने तिम्रो संस्कार आजको दिनसम्म टिल नआउँछ, त्यो चाहिँ के हो तिम्रो? यो किसिमको यहाँको शासक पद्धति र शासनमा बस्ने मिलिजुली खाने, जस्तै गिरिजा प्रसाद कोइराला कहाँ माधव कुमार नेपाल सट्टा माग्न जानुभयो। कहाँ हुन्छ माधवजी? ठुल दाइ फुपू, तपाईँ मेरो फुपू गएपछि तपाईँहरू भएको होइन? अनि म बाँकी छु त माओवालीपट्टिको दाइ। यति सजिलै कहाँ पाइन्छ? सङ्घर्षै पुगेको छैन, उमेरै पुगेको छैन, मै नै गएको छैन माओवालीपट्टिको दाइ। अनि तपाईँहरूसँग कसरी सट्टा आउँछ? कम्युनिस्ट भनेर म कसरी यति सजिलै दिन्छु? मिलिजुली ल्याएको होइन, प्रजातन्त्र भनिदिएको। अनि फेरि तपाईँभन्दा अगाडि तपाईँभन्दा माथि हुनुहुन्छ उहाँ मनमोहन अधिकारीजी, उहाँ पनि आफन्तै हो। पहिला उहाँको पालो आउनुपर्छ भनेर तपाईँको सम्झाएर पठाएको र त्यो कुरा छिनभरमै म जहाँ बस्दै थिएँ गिनी दाहालको घरमा आइपुगेको थियो कुरा। कसले? कोइरालाकै सन्तानले लिएर आएका थिए, किन रिलेटिभ हुन्, मेरो पनि नजिकता छ रिलेटिभ हुनुको कारणले। यो किसिमको त मैले खुद आफ्नै आँखा अगाडि भन्ने व्यक्ति रेकर्ड आएको छ। यो कुरा भन्छ लानु चौधरीले, त्यो मुले विद्यार्थी र त मजदुरलाई के थाहा थियो कि वेल ट्रेन भएर आएको छ तर सोझो सोझो ठाडो भएर बसेछ पार्टीमा भने एमसीसी अहिले होइन, त्यो प्री प्लान दरबारले माइनस गर्ने, थर्ड जेन्डर लिङ्ग हुँदा हुँदै नपुलिङ पुसकलिङ बनाइदिने, त्यतिखेर नै प्लान गरेछ सेनाभित्र पनि, कोलोनाइज गरिदिएछ के, बन्ध्याकरण के भ्याक्सोटोमी गरिदिएछ। पोलिसी मेकरहरूले नै भ्याक्सोटोमी गरिदिएछ मनोजी सबैतिर। 30 इडियट्सले भ्याक्सोटोमी गरेर हजुर नेपालको डेमोक्रेसीमा चढेर हजुर यो हालत बनाए सिस्टमलाई। अहिले रुनुको विकल्प छैन, छँदै छैन। म रोक होइन, मलाई फेरि भन्छन् त चाहिँ के गरिरहेको भन्छन् अध्ययन भने तिम्रो बाजे बराजु अहिलेसम्म त्यो प्रवृत्ति छोडेनन् र फेरि हामीले पनि इन्भल्भमेन्ट गराएर भ्याक्सोटोमी गर्न खोजे त हामी भ्याक्सोटोमी भएनौँ, जे थियो त्यही नै पुरुषार्थ देखाउन खोज्दाखेरि अब भ्याक्सोटोमी गरेकाहरू ढाकछोप गर्नलाई त नक्ली भए पनि झुन्ड्याउनु पऱ्यो नि। त अहिलेको नेतामा जम्मै नक्ली ट्यागहरू चाहिँ दक्षिणपन्थी हुन् चाहिँ उत्तरपन्थी हुन्, चाहिँ राजावादी हुन्। देख्नुहुन्न बेला मौकामा आफ्नो सट्टा आउनु थाल्छ, राजा साहब छोडिदिएछ सेरेमोनियल कुरा पो गरे भन्छन्, सट्टामा आइहाल्छन्। त्यहाँ पनि चौका छक्का पन्जा हानिदिइहाल्छन् कहिलेकाहीँ। अब हेर्नुहोस्, त्यस कारणले मैले इन टोटलमा तपाईँहरूको राज्यको हरेक एक नसलवाद सञ्जालको मैले चिरफार गरिदियो। योभन्दा अर्को मसँग विकल्प थिएन, किन तपाईँहरू सबैले भुलभुलैया पारेर शासन गरेको थियो र मिलिजुली खाँदै गरेको थियो। तर दोहाय नाम कसको थियो? नौलो जनवादी रे, प्रजातन्त्रवादी रे, समाजवादी रे, पुँजीवादी रे, मार्क्सवादी रे, लेनिनवादी रे, माओवादी रे, विश्वको कम्युनिस्ट सर्वहारा सिद्धान्त रे। ए गयो अब सिद्धान्त तिम्रो प्रचण्डको कुरा जसले टेरेन विसर्जनवादी वाम विसर्जनवादी हो को खतरा रहन्छ साथी हो यहाँ। औ सबभन्दा ठुलो विसर्जनवादीको नायकी हो फेरि जनवादी गणतन्त्र भन्दै संसदीय व्यवस्था अङ्गालले टीका लाउँदै अनि भर्खरलाई जनयुद्धमा हामी त कम्युनिस्टले दसैँ मान्नुहुन्न, टीका लाउनुहुन्न भनेर ड्याङ्की ड्याङ ठोक्न लायो, क्रिस्चियन राइज गर्न लायो। अब अहिले आफै सबभन्दा ठुलो भक्ता किन? ऊ दाहाल हो, ऊ भद्राई हो। यो किसिमको यो नेताहरूको चरित्र हो। त्यस कारणले यो भन्नु सिवाय र यिनको पर्दाफास गर्नु सिवाय मसँग पनि विकल्प थिएन। मैले सामान्य एउटा कार्यकर्तामाथि यत्रो ठुलो अन्याय गरेँ जसको एउटा लगानी छैन, आहुति छैन, भागेर हिँडिरहेछ विदेशमा, सेल्टर बसिरहेछ, ऊ चाहिँ ठुलो नेता भएको छ। अरू जनता यहाँ मरेका छन्, त्यो चाहिँ किरा बराबर गनेको छ। यही हो तिम्रो, यही नौलो गणतन्त्र र लोकतन्त्र भने यही हो नेपालको लागि। बुझ्नुहोस् 3 करोड जनता अडियन्सहरूले। मलाई रहर छैन जातीय र बोल्न, तिम्रै नेताले बोलिरहेछ र तिम्रै नेताले गरेको छ यो शान्ति प्रक्रियापछि आफ्टर भाइलेन्स
जुन प्लानिङ्स थियो हजुर जुन यो फाइलमा छ तपाईँले इन्डिकेसन गरेर पनि देखाउनु भयो त्यो प्लानिङ अन्तर्गतै अहिलेसम्म सबै कुरा भयो त्यसमा सङ्घीयता सायद अचुक अस्त्र बन्यो हजुर होइन हजुर अलमलाउनको निम्ति हजुर र देशमा भएको चरम अस्थिरताले सेना पनि कता कता लागे हजुर टुप्पो एउटै त्यो सबैले गाँच्यो क्या सबैलाई होइन त्यो सेना पनि मक्ख परेछ एउटा राम्रो के छ भने सेनालाई पनि प्रजातन्त्र लोकतन्त्र लाग्छ मनोजी जनयुद्धको फाइदा भएको छ किनभने नत्र भने के त्यो छत्रमान गुरुङ रुखमान कटवाल मुले भान्से सरही गर्ने थिएन ठकुरी मल्लहरू गुजौनाली छेत्री छ दरबारसँग कनेक्सन छ त्यसैले न चिपसाप पाउँथ्यो अलिकति त तिनीहरू पनि लागेको छ त लोकतन्त्र अहिले प्रभुराम शर्मा कहाँबाट हुन्थे त्यो थापाजी कहाँबाट हुन्थे त लोकतन्त्र उनीहरू पनि फापेको छ लागेको छ माओवादी जनआन्दोलनले प्रचण्डलाई मात्रै फाइदा गरेन हजुर एनजिओ आइएनजिओ सेना ब्युरोक्र्याट वकिल हो होइन हो टाठो बाठो बस मुकिला बस सबैले लुट्ने अनुसार पाए भन्ने तपाईँको तथ्याङ्क हो बस त्यही नै हो अब यो अहिलेका अभियन्ताहरूलाई अहिलेका यो नो एमसिसी भन्नेहरूलाई के भन्नुहुन्छ सारमा तपाईँ यो एपिसोडमा भोलिपल्ट यही नो एमसिसी भन्ने र हाम्रो विरुद्धमा बोल्छन् मिडियामा हेरिराख्नु होला मनोजी नभएन नगरे आएनन् गरिरहा हुन् किन भन्दाखेरि नपाएर धेरै करायो भन्लान् कि यहाँ देखेछौँ त अभियन्ताहरूलाई दिनभरि रोड टटाउने बेलुका गएपछि कति पेटी ठिक पारेछ भनेर कुरा गर्नेहरू धेरै छन् त मनोजी अहिले नाम नभनिहालौँ एक दिन यस्तै गरी एउटा सिरियल वाइज आउने होला छन् मनोजी ऊ आफै नौटङ्की देखाउने होला छन् एमनेस्टी इन्टरनेसनल हो को मालपानीले कराउने धेरै छन् यहाँ धेरै नै छन् एन्टी करप्सन भन्ने भित्र करप्सन एन्ड करप्सन गर्ने त्यो त के रहेछ भन्दाखेरि तपाईँको जोसँग बढी राप हुन्छ ताप हुन्छ त्यसैसँग चिसोपन हुन्छ जोसँग चिसो हुन्छ त्योसँग रापटाप हुन्छ सिद्धान्त हो त्यो एन्टी करप्सन भन्नेहरू नै आज सबभन्दा बढी करप्सन गरेका छन् टुप्पीभन्दा माथि कपाल उम्र्यो भने त्यसलाई के भन्ने टुप्पीको कपाललाई त गलत भन्न सकिन्न नि त्योभन्दा माथि पुर्याइदिने हो तिनले टुप्पीभन्दा माथि त्यसपछि त बाँकी ऐया गरेर बोक कि हैया भनेर बोक भन्ने त हुन्छ नि त त यहाँको शासन प्रणालीमा त्यही गरे अख्तियार कौन सा ठुलो छ अनि तपाईँले यो सत्य कुराहरू बाहिर ल्याइरहँदा कतै ढिलो पो गर्नुभयो भन्ने पनि आज पाउन सक्छ तपाईँलाई होइन ढिलो केही भएको छैन मैले तपाईँहरूले भनेको छु त यिनी जसरी नाच्छन् मादल बजाउँछन् नाचेको तालमेल हो कि होइन यिनले यिनीहरू भन्ने होला छन् पहिले सुरु किनभने कुनै पनि प्रोग्राम अनुसारले के भन्छ आज हामी यसरी कार्यक्रम गर्नेछौँ यसलाई आसन ग्रहण गराउनेछौँ यो प्रवक्ता हुनेछ यो हुनेछ भन्छ नि यिनीहरूलाई पहिला सुरु प्रस्तुत गरे हुन्छ तर प्रस्तुत गरे भन्दा माहौल फरक यिनीहरू नाचिरहेका हुन्छन् किनभने त्यो प्रस्तुत गर्नलाई त के गर्नुपर्छ मास ग्यादरिङ गरेर मार्चलाई सेन्ट्रलाइज गर्नुपऱ्यो केन्द्रीकृत गर्नुपऱ्यो आफूतिर होइन अनि त्यसपछि मान्छे घेराबन्दी गरेर झ्याम्म राखिदिएपछि अब हाई गर या माई गर या हेर मुख बार हेर्नु त पर्यो त्यो किसिमको यहाँ राजनीतिक र यहाँ ब्युरोक्रेसी कर्मचारी सबै यही गरेका हुन् र यही नै गराइराखेका छन् नेपाली जनता दर्शक हुन् र स्वस्तिक चिन्ह 1000 कसरी पास हुन्छन् भन्ने नै हुन्छ हेरिराख्नु होला कुराको मञ्चनमा व्यस्त छन् नेताहरू ऊ धम्क्याएर गएको छ यिनीहरू मञ्चन गर्दैछन् मिलाउँदैछन् फतिमाले धम्काएको कुरा अतिरञ्जित तरिकाले मिडियामा पो आएको हो कि त्यसमा सत्यता पनि छ लानुजी सत्यता छ बिकज अफ अल दिस एभिडेन्स हो एभिडेन्स टक्स मजाले युएन साक्षी छ यहाँसम्म ल्याउनको लागि सब फ्रेमवर्क युएनको पैसाले भएको छ जो विदेशसँग कि नेपालमा शान्ति गरौँ भनेर सबैसँग कमिटमेन्ट गरेको छ युएनले हेर्नुहोस् त्यस कारणले उसले छोड्दैन हेरिराख्नु होला ढिलो या चाँडो अहिले नलेलङ्कै तर आफ्नोबाट डेभलपमेन्ट गर्नको लागि र एमसिसीको पैसा नखेलाउँ त डेभलपमेन्ट गर्नलाई त टाइम लाग्छ भनेर आत्तिएका छन् किन छैन के पैसा जे गर्नुहोस् नेपालमा चाहिँ 10वटा विषयमा अर्थशास्त्रमा पिएचडी गरेको मान्छे होस् रुख त छ गेडै छैन नि कहाँ त फल फल्छ त फल फले पनि अर्को पुस्तामा पुग्छ गेड नभएको फलले अर्को रुखलाई जन्म दिन्छ त मनोजजी त्यो पनि सिद्धान्त हो नि
थ्याङ्क यू भेरी मच।